नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ भारतका सेनाध्यक्ष अर्थात् सेनापति नेपालको भ्रमणमा आउने तयारी सुरु भइसकेको छ। नेपाल र भारत दुवै देशका सेनापति अर्थात् सेनाध्यक्षहरू एक देशकोले अर्को देशलाई मानार्थ प्रदान गर्ने चलन रहेको छ। यो राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपतिमा दुवै देशबाट प्रदान गर्ने गरिन्छ र नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाले यसअघि नै ल्याइसक्नु भएको छ यो मानार्थ पदक र अब भारतीय सेनापति मानार्थ पदक लिनका लागि अर्थात् नेपालले दिने सम्मानका लागि नेपाल आउने तयारी भएको छ। यो एउटा सामान्य भ्रमण हो, तर सामान्य भ्रमण भए पनि यस्तो अवस्थामा हुँदैछ नेपाल र भारतको सम्बन्धमा बेला बेलामा उतार चढावहरू आइराख्ने गर्छन्। त्यसमा पनि पछिल्लो समय लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्रलाई समेटेर नेपालले जारी गरेको नेपालको नयाँ नक्सा साथै ती क्षेत्रलाई नै मिचेर भारतले बनाएको नयाँ सडकका विषयमा दुई देशको बीचमा केही तिक्तताहरू उत्पन्न भएका छन्। यसलाई कसरी समाधान गर्न सकिन्छ र भारतीय सेनाध्यक्ष नेपाल भ्रमणमा भइरहँदाखेरि विभिन्न व्यक्तिहरूसँग भेटवार्ताको पनि सम्भावना प्रबल रहेको छ। कोरोना भए पनि त्यसको एक सेड्युल नै जारी भइसकेका त छैन, तर यो सधैँभरि हुने भेटवार्ताकै क्रममा यसपटक पनि निरन्तरता पाउनेछ र यस्तो अवस्थामा यसलाई कसरी एउटा फलदायी भ्रमणको रूपमा नेपालले लिन सक्छ, बनाउन सक्छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। साथै नेकपाको विवाद र केही मन्त्री परिषद पुनर्गठन लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। प्रतिनिधि सभाका सदस्य तथा सेना, सुरक्षा र अन्तर्राष्ट्रिय मामिलाका जानकार दीपक प्रकाश भट्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। अब जसरी भारतीय सेनापति नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, हुन त यो सामान्य भ्रमण हो, तर यही समयमा हामीले यो वार्तालाई एउटा फलदायी रूपमा कसरी अगाडि बढाउन सक्छौँ, उहाँको माध्यमबाट भारतसँग एउटा राम्रो सन्देश जाओस् ताकि हाम्रो जुन सीमालाई, भूगोललाई लिएर विवाद भएको छ नि त्यो विषयमा चाहिँ सर्वप्रथम त अहिलेको आधुनिक राष्ट्र राज्यको कुरा गर्दा नेपाल र भारतको सम्बन्धलाई हामीले बारम्बार सनातन कालदेखि नेपाल भारत सम्बन्ध रोटी बेटी बिहे बारीदेखि लिएर जे भनेर सांस्कृतिक, धार्मिक र खुला सीमाको सम्बन्ध भनेर आयौँ। त्यो आजको समयमा पुरानो कुरा भयो। अब त्यसले नेपाल भारत सम्बन्ध र आधुनिक राष्ट्रहरूको सम्बन्ध डिफाइन हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा बलियो शक्तिशाली हुँदै गइरहेको, आफैमा शक्तिशाली, फेरि हामी कसैसित तुलना नगरौँ, हामी त अलरेडी शक्तिशाली हो, एउटा रेजिलेन्ट नेसन हो, किनकि हामीले यत्रा परिवर्तनहरूलाई व्यवस्थित गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ र विश्वको राम्रो भनेको शासन प्रणाली हामीसित छ र अब हामी कसैसित पनि कसैले खेलेर हामी कहाँ राजनीतिक चलखेल यसरी 6 महिना 9 महिना 15 महिनामा सरकार चेन्ज हुन्छ भन्ने कुराबाट हामी पार लाग्यौँ। अब त्यसो हो भने सम्बन्ध पनि पुनर्परिभाषित गरौँ, सम्बन्ध पनि लोकतान्त्रिकरण हुनु पर्यो र अन्तर्राष्ट्रिय सम्बन्धका नयाँ आयामहरू पनि आएका छन् हैन। देशभित्र मात्रै र दुईटा देशका प्रत्यक्ष सम्बन्धहरू मात्रै सम्बन्ध हुँदैनन् र त्यसो हुँदा नेपाल भारतको बिचमा जुन सेनाध्यक्षको एउटा मानार्थ उपाधि दिने छ चलन, चिफ अफ द आर्मी स्टाफ गर्ने राष्ट्राध्यक्षले दिने चलन छ। यो पुरानो हो, यो एक्सेप्सनल रूपमा कहिलेकाहीँ ब्रेक भएको भए पनि यो कन्टिन्युटी छ। आम जनताको लागि यो धेरै महत्त्वको विषय नहुन सक्छ, तर सेनाको लागि सेना देशको सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण निकाय भएकोले, ब्याकबोन मानिएकोले त्यस हिसाबले यो महत्त्वपूर्ण छ। हो त्यो महत्त्वको दृष्टिकोणबाट र राजनीतिक र भू रणनीतिक हिसाबले, स्ट्राटेजिक हिसाबले यो आफैमा महत्त्वपूर्ण छ र नेपाल भारत सम्बन्ध खास गरिकन नयाँ संविधान जारी गर्दाको बखतदेखि भारतमा आएको नयाँ सरकारले अहिले पनि कन्टिन्यू दोस्रो कार्यकाल छ उहाँहरूको, मोदी नेतृत्वको, बिजेपीको मोदी नेतृत्वको, यो सरकारको नेपालसितको सम्बन्ध हेऱ्यौँ भने आफै संवैधानिक भन्नाले लोकतान्त्रिक तरिकाले हाम्रो त्यति बेलाको अन्तरिम संविधानको दायराभित्र रहेर बनाएको संविधानलाई उहाँहरूले स्वागत गर्नु भएन र नाकाबन्दीसम्म पुग्नुभयो। त्यसले एउटा चिसोपना ल्यायो सम्बन्धमा। त्यसलाई वार्म बनाउँदै जाने फेरि हामी काम गरिरहेका छौँ र हुँदाहुँदै लिम्पियाधुरासम्म नेपालको भूमि छ भनेर हामीले भनिरहेकै थियौँ। हाम्रो भूमिमा उहाँहरूले आफ्नो फौज राखेको छ, त्यसलाई हटाउनुहोस् पनि हामीले भनेका थियौँ। यद्यपि ती पोलिटिकल क्याम्पेनको रूपमा विद्यार्थी आन्दोलनबाट पार्टीहरूले अरू वक्तव्यहरूमा थिए, तर उहाँहरूले नै फेरि भारतले आफ्नो नयाँ राजनीतिक नक्सा प्रकाशित गर्ने क्रममा त्यो भूमिलाई, नेपालको भूमिलाई, जहाँ महाकाली नदीको ओरिजिन बिन्ती ताल भनेर लिम्पियाधुरा जो ओरिजिनल खास धुरा हो हैन, जहाँबाट काली नदी निस्किन्छ, त्यो त आँखाले हेर्न सकिन्छ, 10 गुणा ठुलो नदी त्यहाँ आइरहेको छ हो। त्यहाँबाट उसले आफ्नो भूमि देखाइसकेपछि र त्यो ठाउँमा उसले रोड निर्माण गरेको कुरा बाहिर आइसकेपछि स्वाभाविक रूपमा नेपालले त्यसको प्रतिक्रिया दियो र हामीले सर्वसम्मत रूपमा संसदबाट हाम्रो आफ्नो भूमिको हामीले आफ्नो दावा
हाम्रो राजनीतिक र त्यहाँ प्रशासनिक उपस्थिति हुन्छ र हाम्रो भूमिलाई तपाईँले आफ्नो भन्न सक्नुहुन्न, त्यसका हाम्रा आधारहरू छन्, प्रमाणहरू छन्, तथ्यहरू छन्, त्यस आधारमा तपाईँसित हामी वार्ता गर्छौँ भनेर हामीले जवाब दियौँ। र यो मैले अघि भनेको हाम्रो राष्ट्रिय शक्ति विकास भएको अवस्थाको नयाँ सन्दर्भमा भारतको चिफ अफ द आर्मी स्टाफ जुन आउँदै हुनुहुन्छ र अहिले पनि फेरि सम्बन्धमा कोरोना कालमा उहाँहरूले चीनसित वार्ता गरिरहनु भएको छ, रुसमा पुगेर बङ्गलादेशसित वार्ता भइरहेको छ होइन, अरू श्रीलङ्कासित वार्ता भइरहेको छ, कुराकानी भइरहेका छन्, भर्चुअल मिटिङ त हामीसित पनि भइरहेका छन्। तर यही विषयमा जुन गम्भीरताका साथ वार्ता हुनु पर्थ्यो र जुन बेला बेलामा हामीले विशिष्ट र खास सम्बन्धको कुरा गर्छौँ नेपाल भारत सम्बन्धको बिचमा र खुला सिमाना छ र त्यसले गर्दा आवत जावत होइन, यी सबै कुराहरू छन्। ती पनि सांस्कृतिक पक्ष, धार्मिक पक्ष, दैनन्दिन जीवनसित जोडिएका पक्ष पनि आफै महत्त्वपूर्ण छन्। हो त्यसो भएकोले अब यहाँ हामीले नयाँ ढङ्गले सम्बन्धको सुरुवात गर्नुपर्छ र त्यसको सङ्केत नै हुनुपर्छ। प्रधानमन्त्रीज्यू आफैले रक्षा मन्त्री मन्त्रालय पनि सम्हालिरहनु भएको छ र उहाँको आसन्न भ्रमणमा केही न केही यो चिसोपनालाई डिप्लोमेटिक च्यानलहरू ओपन अप हुने र वार्ता र कुराकानीको माध्यमबाट सम्बन्धमा पुनर्ताजगी आउने हिसाबले हेरिनुपर्छ भन्ने मलाई लाग्छ। अब दुवै देशको सेनाको मुख्य काम भनेको आफ्नो भूगोलको रक्षा पनि हो। यहाँले भनिहाल्नुभयो मुलुकको सुरक्षाको लागि सेनाको सबैभन्दा बढी महत्त्व छ सुरक्षा निकायमा भन्ने, हुन त हरेकको महत्त्व छ। यहाँले भने जस्तै अब दुवै देशका प्रधान सेनापति सेनाध्यक्षहरूको पनि वार्ता हुने स्वाभाविक नै छ। यस अघि बिचमा के भयो भने आफ्नो भूगोलको दोकलाम लगायतको क्षेत्रमा चीन र भारतको बिचमा जुन एउटा घटना घट्यो त्यो विषयमा भारतका सेनाध्यक्षले आफ्नो बोली मजाले राख्नुभयो। तर नेपालसँगका विषयमा हाम्रो सेनाको प्रमुख बोल्नुहुन्न, मौन बस्नुहुन्छ भूगोलको विषयमा भन्ने कुरा पनि गुनासाहरू आइराखेका छन्। यस्तो अवस्थामा कमसेकम हाम्रो सेनापतिले के कुरा राख्नु पर्ला त? होइन, डोकलाम र गलवान क्षेत्र जहाँ भारत र चीनको सीमा विवाद भएर अहिले पनि छ, उनीहरूको बिचमा तिक्तता छ र त्यो आज होइन, त्यो 7 दशक पहिलादेखि खास गरिकन ब्रिटिस इन्डियाबाट इन्डिया इन्डिपेन्डेन्स पाएदेखिको चाहिँ सीमा निर्धारण गर्नुपर्ने बेलादेखिको उनीहरूको विवाद हो। त्यसमा 1962 उनीहरू वारमा पनि गए र त्यो वारबाट पनि एकअर्काका अतिक्रमित भूमिहरू कसैले छोडे, कसैले अगाडि पछाडि भए र अहिले पनि विवादास्पद ढङ्गले विश्वको सबैभन्दा लामो विवादास्पद दुई देशको बिचको सीमा छ भने त्यो भारत चीनका बिचमा छ। त्यसमा हामी धेरै जानु परेन र फेरि नेपालकै बारेमा बरु भारतको सेनाध्यक्षले बोलेको कुरा चाहिँ विवादास्पद थियो। उहाँले के भन्नुभयो भने नेपालकै बारेमा के बोल्नुभयो उहाँले भने लिम्पियाधुराको हाम्रो भूमि हो भनेर हामीले गरेको दावामा उहाँले यो कसैको उक्साटमा बोलेको हो कि भनेर उहाँले बोल्नु भएको छ। चीनको उक्साटमा हो कि भनेर उहाँले दावा गर्नुभएको छ। आशय चीनकै हो। कसै अब शब्दमा उहाँले डिप्लोमेटिक ढङ्गले स्किप गर्नुभयो, तर उहाँले बोल्नु भएको छ जो उहाँले बोल्नुहुन्थेन, किनकि यसै पनि हामी कसैको उक्साटमा हिँडिरहेका छैनौँ। नेपाल आफ्नो नीति दुईटा छिमेकीसित कसरी सन्तुलन बनाएर जान सक्छ र नेपालको राष्ट्रिय हित के हो त्यो सर्वोपरि हो र नेपाली जनताको हितलाई ध्यानमा राखेर अगाडि बढ्छ। यदि कहीँ कतै त्यो गर्दैन कुनै सरकारले भने त्यो त जनताले हेरिरहेछ। फेरि सेना अपोलिटिकल संस्था हो, उसले त त्यसको सरकारको त्यस्ता खालका गतिविधिका पछाडि जान्थ्यो भने त ऊ त ज्ञानेन्द्र शाहको पछि लाग्नुपर्ने। राजदरबारसित सेना त शाही नेपाली सेना थियो होइन, त्यसकारण ऊ अपोलिटिकल हो र त्यो ढङ्गले ऊ अगाडि आइरहेको छ र लोकतान्त्रिक परिवर्तन र गणतन्त्रलाई पनि स्वीकार गरेर आएको सेना प्रोफेसनल छ। व्यावसायिकतामा अब होलान् धेरै कमी कमजोरी पनि औल्याउन सकिन्छ होइन, त्यस्ता होलान्, त्यस्ता कमी कमजोरी बेला बेलामा सुधारका प्रयास पनि भएका छन्। प्रत्येक नयाँ सेना प्रमुख आउँदा उहाँहरूले आफ्नो कार्यकालमा केही राम्रो गरेर जाउँ भन्छन्। अब त्यो अन्तिमसम्म हेर्दा कसैले व्यक्तिको कार्य सम्पादन अनुसार प्रशंसा र कति राम्रो र कति नराम्रो गरे त्यो समीक्षाको विषय होला र सिभिलियन ओभरसाइट भन्छौँ हामी, पार्लियामेन्ट्री ओभरसाइट, अर्थात् नागरिक सुपरभिक्सनको जुन हामीले डेमोक्रेटिक प्रणाली बनाएका छौँ। आखिर सेना परिचालन हुने राष्ट्रिय सुरक्षा परिषद, त्यसमाथि क्याबिनेट छ, अनि बल्ल राष्ट्राध्यक्ष कहाँ पुग्छ र राष्ट्रपतिले ओके गर्नुहुन्छ। त्यसकारण यो त विशिष्ट भयो। यो खालको संरचनामा यसमा केही कमी कमजोरी छन् र नागरिक सेना सम्बन्धको बिचमा सिभिल मिलिटरी रिलेसन्सलाई राम्ररी डिफाइन, राम्ररी व्यवस्थित गर्दै जाने हो भने आवश्यकता अनुसार ऐन पनि संशोधन गरेर जाने कुरा हामी छलफल गरि नै रहेका हुन्छौँ बेला बेलामा संसदमा र संसदीय समितिहरूमा। त्यसकारण अहिले नेपालको सेना प्रमुख बोल्नु भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ अलि सुपरफिसियल सतही कुरा नै हो, त्यो आवश्यक थिएन बोल्नु। भारतीय सेनाध्यक्षको बोलीले त असर त पार्यो नि होइन, त्यो पारेको कुरा त रवाब हो कि आवश्यकता थियो? होइन, भारतको सेनाको मानसिकता र भारतीय शासक वर्गको मानसिकता बेला बेलामा त्यस्तो देखिन्छ। उहाँहरू चीनसितको सम्बन्धमा कसरी नेपाललाई जोड्नुहुन्छ, त्यहाँ भएको पोलिटिकल पार्टीले नेपालसितको, नेपालको कम्युनिस्ट पार्टी र चीनको कम्युनिस्ट पार्टीको आन्तरिक सम्बन्ध जो फ्रेटर्नल रिलेसन हुन्छ त्यो रिलेसनलाई कसरी हेर्छ त्यो उनीहरूको कुरा हो। तर सरकारको बिचको सम्बन्धमा त्यो कुरा नबोल्नु राम्रो हुन्थ्यो, हामीले भन्यौँ पनि
नबोलेको भए राम्रो हुन्थ्यो, बोलिहाल्नुभयो, त्यो रियलाइजेसनमा आएको राम्रो, र त्यो रियलाइजेसन नै हो उहाँ आउँदै हुनुहुन्छ र हामीले पनि यो कुरा वाम भएर एकदम होइन खुला मनले हार्दिकताका साथ कहीँ कमजोरी औँल्याएर जाने नै सम्बन्धको आएका परेका गाँठागुठीलाई खोल्ने हो नि त। हो त्यो गरौँ। नाकाबन्दीको कुरा तपाईँहरूले गलत गर्नुभएको थियो। आखिर त्यो नाकाबन्दीका लागि धर्ना बस्ने पोलिटिकल पार्टी त अहिले संसदमै छ नि त, त्यही संविधानलाई मानिरहनु भएको छ त उहाँले त, हिजो अनुसार सरकारको सञ्चालनमा हुनुहुन्छ। हो त्यही त हो। त्यसो भएकोले त्यो त हामीले त इन्टरनली त म्यानेज हुँदै गयो नि त हाम्रो त। त्यो उत्तेजनामा ल्याउने, उक्साहटमा ल्याउने वा जे खालको त्यति बेलाको फरेन पोलिसीको कम्पोनेन्ट नेपालसितको भारतको रह्यो, त्यसले त दुईटा देशको सम्बन्धमा तिक्तता ल्यायो, चिसो पनि ल्यायो। हो त्यो रियलाइज गर्नु पर्यो उहाँले। भारतको सरकारले नै स्पष्ट रूपमा त परराष्ट्र मन्त्रालयबाट वा प्रधानमन्त्रीज्यूबाट आधिकारिक निकायबाट यस्ता शब्दहरू आएका छैनन्। तर भारतीय मिडियाको लगातार प्रहार के छ नेपालमाथि भने नेपालको आफ्नो कुनै हैसियत छैन। नेपाल आफै भारतसँग आँखा जुदाएर हेर्न सक्दैन। नेपालले जे गरिराखेको छ त्यो सबै चीनको बलमा, आडमा, भरोसामा गरिराखेको छ र नेपाल अहिले चीनसँग पुरै ढल्किसक्यो भन्ने उसको एउटा अफवाह पुरै भारतमा, विश्वभर रहेका नेपाली र भारतीयको बीचमा त्यो गलत म्यासेज प्रवाह गरिराखेको छ। यसलाई चाहिँ हामी कसरी सही कुरा दिन सक्छौँ त? त्यसको लागि अब हामीले त धेरै गर्ने भन्दा पनि पहिला भारतीय मिडिया नै हो सुध्रिनु पर्ने त। उनीहरूलाई त हामी तत्काल सुधार्न त सक्दैनौँ। त्यही त उनीहरूले सुध्रिनु पर्ने हो, हामीले चाहिँ हामी वेल विस गर्न सक्छौँ त्यसमा। तर गलत मेसेज त गयो नि। होइन त्यही भन्दैछु, अब गलत मेसेजको त गलत परिणाम त उहाँहरूले भोग्दिने हो, हामीले भोग्नु परेन। तर कारण के भने जसरी भारतीय मिडिया बोलिरहन्छ, भारतीय समाजलाई दिग्भ्रमित गरिरहन्छ, त्यो चाहिँ भारतीय समाज होइन सभ्य सुसंस्कृत जसलाई भनिन्छ नि र लोकतान्त्रिक 7 दशक लामो लोकतान्त्रिक अभ्यास गरेको इन्डियन सोसाइटी, त्यहाँ पनि सिभिल सोसाइटी छ, त्यहाँ पनि राम्रो प्रेस छन् होइन, राम्रो मिडिया हाउसहरू छन्। मिडियामा भनौँ न जनताको बिचमा सही ढङ्गले दृष्टिकोणहरूलाई राख्ने पनि प्रयास हुन्छन्। यद्यपि ती कम छन् किनकि त्यहाँ पनि जसलाई हामीले यहाँ हाम्रोमा चाहिँ एउटा पराश्रयी खालको पुँजीवाद भन्यौँ नि वा अर्थतन्त्रलाई ढाकछोप गर्ने त्यस्तै मिडिया हाउसहरू त्यहाँ पनि छन् र त्यसले गर्दा समस्या पारिरहेको हुन्छ र उनीहरूकोमा पनि नेपाललाई एकदमै सानोदेखि नै, जबकि सार्वभौम सत्ता सम्पन्न सबै राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घका सदस्यका हैसियतले बराबरी हैसियतै देखाउने कुरा हो भने त उसको पनि कसैसित हैसियत पुग्दैन होला। अमेरिकासित, चीनसित ऊ पनि आर्थिक रूपले वा प्रविधिगत रूपले उसको पनि पुग्दैन। सुरक्षा त्यही त प्रविधि भएन सुरक्षा हुने हो, किनकि राफेल त उसले फ्रान्सबाटै किन्नु पर्यो। अरू उसको सारा डिपेन्डेन्सी चाहिँ सोभियत रसियामा थियो, अहिले पनि रसियामा छ। अमेरिकाबाट मात्रै अहिले 50,000 थान उसले हतियार किनिरहेको छ, बन्दुक। भनेपछि आफ्नो डिफेन्स केपेबिलिटी उसको पनि विश्वका शक्तिशाली राष्ट्र अमेरिका, रुस, चीनका अगाडि त हुँदो रहेछ नि त, फ्रान्सका अगाडि। त्यस कारण त्यो कसैसित हैसियत देखाउने कुरा चाहिँ कसैले गर्नु हुँदैन, किनकि आधुनिक राष्ट्र गर्ने हो भने पनि नेपाललाई के भन्छ त्यहाँको मिडियाको माध्यमबाट भने विश्वमा चौथो ठुलो शक्तिशाली सेना भारतसँग छ, यसले चाह्यो भने नेपालले आँट्न सक्छ भन्ने सम्मका त्यस्ता कुराहरू पनि आउँछन्। होइन त्यो चाहिँ मैले अघि भने नि, त्यो चाहिँ सभ्य समाजमा मिडियाले के पस्किरहेको छ भन्ने त इन्डियन सोसाइटीले हेर्ने कुरा हो। उनीहरूको मिडियाको बारेमा हामीले धेरै कुरा गरेर पनि केही होला, त्यसलाई आधिकारिक मान्नु पनि जरुरी छ। आधिकारिक पनि होइन र त्यो समाजमा विशृङ्खलता ल्याउने, किनकि इन्डियन इस्युहरूमा पनि त्यसरी नै बोलिरहेको हुन्छ नि त उनीहरू। किनकि कुनै एउटा इस्युको पछाडि पर्दा चाहिँ कसैलाई मृत्युसम्म पुर्याउने, कसैलाई आरोपित बनाएर भनौँ न त्यस्तो खालको आत्महत्यासम्म पुर्याउनेदेखि लिएर एउटा जिङ्गोइजम हुन्छ नि, युद्धोन्माद, कि पाकिस्तानको विरोध गर्ने कि चीनको विरोध गर्ने। अब पाकिस्तान र चीनसित युद्ध लडिसकेको हारजित उनीहरूको आफ्ना होला नि हिसाब किताब, अनि नेपालसित पनि युद्धको मानसिकताले कुरा गर्ने, जबकि हामीले युद्धको कुरा गरेकै छैनौँ। हामी त विश्वभरि शान्ति फैलाइरहेका छौँ, बुद्धको सन्देश छरिरहेका छौँ र नेपाली सेना 1 लाखभन्दा बढी वर्ल्डको पिस किपिङमा नम्बर 5 मा, टप 5 मा होइन, टप 10 मा त जहिले छ, अनि टप 5 मा कन्ट्रिब्युट गरेको छ। त्यो इन्डियाको हाराहारीमा छ फेरि हाम्रो कन्ट्रिब्युसन हो। त्यस्तो कुरामा कुरा गरौँ न, विश्वलाई शान्तिको सन्देश प्रक्रियाका अब के युद्ध कुनै समाधान हो त? उसित न्युक्लियर पावर छ भनेर हामी पनि चीनसित छ, इन्डियासित छ, हामी पनि न्युक्लियर पावर बनाउन जाने हो त? हामी त्यसमा होडबाजी गरिरहेका छौँ त? छैनौँ। हामी त शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले विश्वमा प्रत्येक राष्ट्र आफ्नो स्वतन्त्रतासहित बाँचुन् भन्ने नै हो। त्यसमा कोही गरिब धनी हुने वा कोही मिलिट्री अर्थात् सैन्य रूपले, न्युक्लियर रूपले शक्तिशाली हुने कुरा राष्ट्रका आफ्ना परिवेश हुन्। भूगोल ठुलो होला होइन, तर त्यसले कुनै देशको सार्वभौम सत्ता र स्वतन्त्रता सानो र तुलना हुन्छ भन्ने कुरा होइन। त्यसैका लागि हामीले
युनाइटेड नेसन्स भन्यो, त्यस्तो संस्था बनायो जहाँ चाहिँ इक्वल स्ट्याटसमा सबैले भोट हाल्छन्, सबैले अधिकार प्रयोग गर्छन् होइन। अनि धनी र शक्तिशाली त व्यक्ति पनि हुन्छन् नि, के त्यो व्यक्तिको इन्डिभिजुअल राइट त्यसले फ्रिडमलाई कम गर्छ त? गर्दैन नि। हो त्यसैका लागि हामीले समाजवादी व्यवस्था भन्यौँ वा अझै अगाडि जाउँला साम्यवादको कुरा गरिरहेको छौँ, अर्थात् इक्वालिटी इगेलिटेरियन समतामूलक समाज चाहिन्छ भने त्यही भएर त हो नि। समतामूलक विश्व पनि त्यसैका लागि हो र एकअर्काका विरुद्ध युद्धको उन्माद र युद्धको मानसिकता राख्ने राष्ट्रहरूको आफैमा भलो हुँदैन फेरि त्यो लङ टर्ममा। त्यो भएको पनि छ फेरि त्यस्तो बेला बेलामा कि किनकि युद्ध त ऊभन्दा त शक्तिशाली कोही न कोही होला। एउटा अहिले शक्तिशाली छ भने अर्को कालखण्डमा बनेर आउला। विश्वमा अमेरिका शक्तिशाली 1881मा भयो आर्थिक रूपले। त्योभन्दा पहिला इन्डिया विश्वको सबैभन्दा शक्तिशाली अर्थतन्त्र थियो। चीन पनि थियो उसको हाराहारीमा। अहिले चीन अमेरिकालाई उछिन्नका लागि पछाडि छ, तर इन्डियाको हालत त्यो छैन नि। हामी त्यो कुरा गर्दैनौँ, हामीले त्यो भनेको छैनौँ। तपाईँहरू आफ्नो कुरा आन्तरिक कुरामा तपाईँहरू आफू गर्नुहोस्। हामीले अहिले भन्यौँ डोकलामको कुरा होस् कि गलवानको कुरा होस् कि त्यो सीमा विवादको कुरा होस् कि बरु उदाहरणको रूपमा राम्रो कामलाई हामी राम्रो उदाहरणको रूपमा लिन्छौँ र भन्छौँ कि बङ्गलादेश र भारतले जसरी एकअर्काको सीमा सम्बन्धी समस्या थियो त्यो समाधान गर्यो, त्यो नेपालको लागि अनुकरणीय हुनसक्छ। हामी राम्रो एक्सपिरियन्सबाट राम्रो कुराबाट सिकेर अगाडि बढ्नका लागि हामी जहिले ओपन छौँ। अब जे जस्तो भए पनि सीमामा विवाद त छ, हाम्रो जग्गा अतिक्रमण भएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी त अब हामीले नक्सामा लिइसकेपछि नैतिक रूपमा नेपाल सरकारले भूगोल पनि ल्याउने प्रयास त गर्नै पर्छ कमसेकम यो कार्यकालमा। त्यसका लागि द्विपक्षीय वार्ता त सघन रूपमा छलफल हुन जरुरी छ। नेपाल सरकारले परराष्ट्र मन्त्रालयले पत्र काटेछ, उताबाट जवाफै आउँदैन। कमसेकम डायलगका लागि कसरी तयार हुने त दुई राष्ट्र? होइन, यो भ्रमण पनि आसन्न भ्रमण, भारतको सेना प्रमुखको भ्रमण पनि त्यो दिशातर्फ कदम नै मान्नुपर्छ होइन। उहाँ अरू जे कामका लागि आए पनि विषय र कुराकानी त ओपन अप त गर्ने ठाउँ त हुन्छ, कुरा त गरिन्छ होइन, गरिन्छ। नभए पनि एटलिस्ट सेनाको लेभलमा हुन्छ। आखिर भारतीय सुरक्षा फौज त्यो क्षेत्रमा बसेको छ भने भोलि त्यसको रिपरकसन अर्थात् प्रभावहरू त कहीँ न कहीँ भोलि आउला नि त नेपाल भारत सम्बन्धमा। अनि त्यसलाई कसरी सेटल गर्ने भन्ने त चरण एउटै चरणमा कुरा गरेर आजको भोलि त टुङ्गिने विषय त देखिँदैन। त्यो अलिकति समय लाग्छ नै, किनकि उसको नि एउटा पोजिसन छ। 50-60 वर्षदेखि उसले त्यहाँ आफ्नो सुरक्षा फौज राखेको छ। हामी त पहिलो इलेक्सनमा हामीसित भोट हालेको, तिरो तिरेको, मालपोत तिरेको होइन, यो सबै प्रमाणहरू छ भनिरहेका छौँ। नेपाली जनगणना भएको कुरा छ, मान्छे जिउँदैछन् जनगणना गर्ने व्यक्ति त्यो ठाउँको। त्यस कारण यस्ता कुराका आधार र हिस्टोरिकल अरू ट्रिटी र अरू तथ्यहरू पनि हामीसित छन् होइन। त्यसबाट अगाडि बढाउँला र अब फेरि अरू सम्बन्ध हाम्रो आर्थिक रूपले डिपेन्डेन्सी जे जस्तो छ र अरू सम्बन्धहरूलाई फेरि त्यही कुरालाई रोकेर राखेर फेरि अरू सम्बन्धमा तिक्तता ल्याउनु र त्यो आवश्यक छैन। त्यसलाई नर्मलाइजेसनमा लैजाने र डिप्लोमेटिक तहमा यो सेना प्रमुखको आउने कुरा भयो। त्यसपछि परराष्ट्र सचिव, परराष्ट्र मन्त्री र आवश्यक पर्दा उच्च स्तरमा प्रधानमन्त्री स्तरमा कार्यकारी प्रमुखहरूको बिचमा पनि हामीले यी विषयहरूलाई छलफल गरेर के तत्काल समाधान गर्ने, के अलि मध्यमकालमा गर्ने र के दीर्घकालमा गर्ने र हाम्रो सम्बन्धलाई अघि भने जस्तै र जसरी हामी परराष्ट्र नीतिमा पनि एक खालको लोकतान्त्रिकरण, त्यो भनेको मानसिकता हो। फेरि लोकतन्त्र भनेको जीवनशैली हो भनेर नरेन्द्र मोदी भन्नुहुन्छ, हाम्रो प्रधानमन्त्री पनि भन्नुहुन्छ। अनि त्यो जीवनशैली र व्यवहारमा चाहिँ कहाँबाट देखिने त? त्यो त व्यवहारबाट देखिनु पर्यो होइन। लोकतन्त्रलाई सबभन्दा राम्रो शासन प्रणाली त उनीहरूले पनि भनिरहेछन्, हामीले पनि भनिरहेछौँ। भनेपछि ती कुरा व्यवहारमा देखिनु पर्यो र परराष्ट्र सम्बन्धमा पनि अब केही कुरा त जति भने पनि ती अन्तर्यमा रहने कुरा होला होइन, आन्तरिक खालका होला। तर बढीभन्दा बढी त उदार ढङ्गले, खुला ढङ्गले सम्बन्धलाई पनि आम जनताले बुझ्ने गरी राम्रो नराम्रो के हो त्यो त जनताले छुट्याइरहेका छन् दुवै देशका। यद्यपि आफ्नो सरकार परिवर्तन गर्लान्, भोट हाल्लान्, त्यो पछिको कुरा हो। यो त जनताले त मूल्याङ्कन त गरिरहेछन्। अब तपाईँ प्रदेश नम्बर 7बाटै तपाईँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ र लिपुलेक, लिम्पियाधुरा, कालापानी त्यसै क्षेत्रमा पर्छ। अहिले प्रमाण जुटाउने कुरा पनि एउटा समिति गठन भएको छ होइन, रिपोर्ट बुझाइसक्यो। यसमा चाहिँ कस्तो छ भने अहिले पनि दोधारमै छौँ कि हामी, यो छ यो छैन भनेर हामी आफ्नै देशभित्र पनि एउटा खुला छलफलमा स्ट्रङली लिन सकिरहेका छैन यो कुरा हो होइन। त्यस्तो लाग्दैन मलाई। हामी स्ट्रङली आफ्नो कुरा राखिरहेका छौँ। र अर्को कुरा भनेको काली नदी सीमा नदी हो भनेपछि काली नदीको ओरिजिनको लागि सबभन्दा पहिलो सिद्धान्त भनेको हाइड्रोलोजीको, पानीको अर्थात् जलविज्ञानले पानीको कुन नदी मूल नदी हो भन्ने कुरा छुट्याउनलाई सजिलो छ। विश्वभरि नदीहरूका मुहान त्यही सिद्धान्तले छुट्टिएका छन् र
कुटिया कबर भन्छौँ हामी दोधारा चाँदनीको दोधाराको तल्लो छेउ जहाँबाट उत्तर प्रदेश अर्थात् भारतमा महाकाली नदी जान्छ त्यहाँदेखि सिरानसम्म जाने हो भने कहाँनिर कति नदीहरू आयो देखिन्छन् नि होइन त्यो कुन ठुलो नदी आएर कुन सानो आयो भनेर न ठुलो नदीलाई मूल नदी मानेको नि त हामीले त भारतबाट रामगङ्गा आउँछ हाम्रो चमेली आउँछ फेरि माथि गएपछि जोलजिबीमा उनीहरूको गोरी नदी आउँछ होइन माथि गएपछि धौलीगङ्गा आउँछ अनि ती सबै नदीलाई हामीले त्यतैतिर गएर हामीले यो काली नदी भनेका छौँ त कसैले भनेको छैन अनि लिम्पियाधुराबाट आउने र लिपुलेकबाट आउने नदी पनि कुन सानो र कुन ठुलो त स्पष्टै छुट्टिएको छ त त्यो आँखाले देखिन्छ उहाँहरूले पनि देखिरहनु भएको छ त्यही कारण मूल नदी सीमा नदीको रूपमा बन्नका लागि ओरिजिन कहाँ हो त काली नदीको भनेको त्यही बिन्ती तालबाट निस्किने होइन त्यस कारण त्यो नदी नै हो भन्ने कुरा त एउटा त त्यसै आधारमा भयो त्यसपछि बाँकी कुरा त अब यो त्यो कार्यदलले आफ्नो रिपोर्ट सब्मिट गरेको छ त्यो आन्तरिक कुरा भयो वार्तामा बस्दा ती आधारहरूको लागि होइन प्रिपेयर्ड भएर तयार भएर जाने त वार्तामा बस्ने जुन जुन तहको वार्ता हुन्छ त्यो तहमा कुराकानी पक्कै पनि उठ्छन् तर हामी कहीँ लघुताभास वा हामीलाई कतै हामीसित प्रमाण छैनौँ हामी अलमलमा छौँ यो कहिले होइन हामी यो विषय उठेदेखि प्रमाण छैन भन्ने विषयमा कहीँ कतै कमजोर छैनौँ पञ्चायतकालमा त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय पञ्चायतको सदस्य बहादुर सिंह ऐतवाल उहाँ त अझै छाङ्रुकै हुनुहुन्थ्यो उहाँ त्यति बेला वन सहायक मन्त्री हुनुहुन्थ्यो उहाँले नै यो विषय पहिलोचोटि उठाउनु भएको छ पहिले हुनुहुन्छ हुनुहुन्न उहाँ बित्नुभयो उहाँको छोराहरू पोलिटिक्समै हुनुहुन्छ अलिअलि नेपाली पोलिटिक्समै अहिले त्यहाँको जनता चाहिँ कहाँ छ त त्यो भन्दिनुहोस् होइन त्यो छाङ्रुको भने मैले उहाँ चाहिँ होइन बहादुर सिंह ऐतवाल त होइन त्यहाँको जनता त यसो भयो उहाँहरू त अब लामो समयदेखि भारतले सुविधाहरू ल्यायो होइन राज्यको उपस्थिति भयो राज्यले दिएका सुविधाहरू उपभोग गर्दै गएपछि उहाँहरूले त आफूलाई भारतीय भनेरै व्यवहार हुने भयो होइन तर पछिल्लो जेनेरेसनलाई त यो सबै कुरा थाहा छ नि त त्यसो त तपाईँ हामी संयोगले भनौँ हामी एउटै ठाउँका छौँ महाकाली वारी पनि त हाम्रो कुमाउँ टोल छ नि त अनि त्यो त भूभाग त वारी छ हामीले त्यो नेपाल हो भनेर कहिले त्यसरी दावा गऱ्यौँ त गरेनौँ नि कुमाउँ टोल भनेको गड्डा चौकीभन्दा माथि जिम्मा तपाईँको घर र यो बिचमा जाँदा पनि महाकाली वारी त भूभाग छ त महाकाली पारी भनेको अब अहिलेको महाकाली 1910मा आएको बाढीले दोधारा चाँदनी पारी गएको छ यता काठमाडौँ वा अरू ठाउँमा हामीले महाकाली पारी पनि एउटा पालिका छ त्यो दोधारा चाँदनी हो भनेर भन्यो भने जेनरल नलेजको दृष्टिकोणले त होला नत्र मेचीकाली सीमा भनेको छौँ नि हामीले यस्ता कुरामा हामी कुनै भ्रम राख्नु जरुरी छैन तपाईँ त्यो क्षेत्रमा जानु भएको छ म गएको छु त्यहाँका नयाँ जेनेरेसनको जो वास्तविकता थाहा पाउँछन् भने उहाँहरूको मानसिकता चाहिँ अब हामी ले चाहिँ कदम चाल्नुपर्छ यो भूगोल नेपालसँगै जानुपर्छ भन्नेमा हुनुहुन्छ त्यो गुन्जीकुटी नाभी त्यहाँ त म गएको छैन मैले छाङ्रुसम्म म गएको छु होइन पदयात्रा गरेरै 18 दिनको पदयात्रा दोधारा चाँदनीबाट त्यहाँसम्म लगातार पदयात्रा गरेर म गएको थिएँ 55 सालमा त्यहाँ पुग्दा र बाटोभरि र त्यहाँको आसपासको पनि लगभग थाहा त हुने नै भयो नि हो त्यहाँ गएर कुराकानी गर्दा उहाँहरूको दुईटा थियो कन्सर्न एउटा राज्यले हामीलाई हेरेन अब अहिले बल्ल त्यहाँ हामीले एपिएफको बिओपी हुन त बिओपी नै 62-63 पछि नै हो बिओपीहरू हामीले होइन सीमा सुरक्षाको लागि भनौँ न डे टु डे सुरक्षाको लागि सशस्त्र परिचालन भएको त पछि हो होइन त्यो पुग्दा अहिले पुग्यो होइन ओलाङचुङ गोला र त्यहाँ दुईटैतिर राख्यौँ नि त हामीले दुईटै उत्तरीमा होइन राज्य अलिकति भए पनि पुग्यो अब उहाँहरूलाई 6 महिना त्यहाँ बसेर खान पुग्दैन उहाँहरू ताक्लाकोटबाट इन्डिया नेपालको व्यापारमा संलग्न हुनुहुन्छ होइन बढी जसो र पुरुष त गाउँमा यसै भेटिँदैन किन उनीहरू रोजगारमै जान्छन् महिलाहरू मात्रै त्यहाँ घरमा बसेको उहाँहरूले हामीलाई खाना खुवाएर भन्दा पनि उहाँहरूले कन्सर्न के देखाउनु भने हामीले त त्यति बेला 55 सालमा 50 रुपियाँमा चाउचाउ यहाँ पाइन्छ भन्नुभयो त्यति बेला कुरा हो 55 सालमा 50 रुपियाँमा चाउचाउ 22 वर्ष अगाडिको कुरा तर इन्डियापट्टि सस्तोमा रासन कार्डमा पाइने रासन होइन किनकि उसले त फौज राखेको छ त्यस हिसाबले उसले पुर्याउने सुविधा उसको सुरक्षा संवेदनशीलता चीनतिरको बोर्डरको उसले नीतिगत रूपमै त्यहाँ जनतालाई प्रभावित हुने गरी दिएको हो सुविधाहरू एकदम अब नेपाल सरकारले किनकि 1962 को वार 1962 को वार पछि त त्यो त नेपाल चीन बोर्डरको कुरा नेपाल भएन नि त उसको उसले त आफूले अतिक्रमण गरेर राखेको नेपाल चीन बोर्डर इन्डिया चीन बोर्डरको कुरा भनेर अझै चीन पनि भनेको छैन उसले चीनसम्म पुग्नका लागि नै उसको अहिले त्यहाँ एउटा टर्मिनोलोजी छ चीनसितको सीमा सुरक्षा गर्ने फौजलाई उसले इन्डो तिब्बत बोर्डर पुलिस भन्छ इन्डो चाइना भन्दैन त्यो शब्द पनि तिब्बत राखेको छ जानी जाने त्यो पनि कुनै बेला नेगोसिएसनमा गएर किनकि तिब्बतको स्वतन्त्रताको पक्षमा लडिरहने दलाई लामाको गभर्मेन्ट इन एक्जाइल त सिमलामा भारतले मान सम्मान दिएरै राखेको छ त्यस कारण उनीहरूको आफ्नो कुरा हो त्यो उसको पोलिसी हो त्यो होइन तर हाम्रो कुरा आफ्नो ढङ्गले हामीले राख्नुपर्छ अब त्यहाँको जनतालाई यहाँ अन्तर्राष्ट्रिय मामिलाको जानकार पनि हुनुभएका कारणले हामीले भूगोल लिन खोजिराखेका छौँ फिर्ता लिन खोजिराखेका छौँ भने त्यो भूगोलमा बस्ने जनतासँग सरकारको
व्यवहार कस्तो हुनु अब अहिले नै त व्यवहार हामी जान सक्दैनौँ होइन, आम नागरिक त्यहाँ जान सक्दैन, हाम्रो प्रशासनिक संरचना त्यहाँ उपस्थित हुन सक्दैन होइन। त्यो त नेगोसिएसनबाट भोलि इस्यु सेटल भइसकेपछि मात्रै हो होइन। सुरक्षाको दृष्टिकोणले पनि अब त्यहाँ कोही व्यक्ति गएर त्यही नातागोता पर्ने बिहेबारीमा ओहोर दोहोर त भइरहन्छ, किनकि छाङ्रु बस्ने, तिङ्कर बस्ने र कुटिनाबी गुन्जी बस्ने त एउटै जाति हो होइन, उनीहरू एउटै परिवार हुन् होइन। उनीहरूको बिचमा त भेटघाट त्यसरी त हुने भयो होइन, कुराकानी हुने भयो, केही इन्फर्मेसनहरू पनि आउँछन् होइन, उहाँहरू कहिले बोल्छन् लेख्छन् होइन। अब भारतमा पनि उहाँहरू एउटा ट्राइबको रूपमा होइन सूचीकृत भएको हिसाबले, सेड्युल ट्राइबको हिसाबले उहाँहरूले सुविधा पाउनुहुन्छ, आरक्षण होइन। विभिन्न प्रशासनिक पोर्टफोलियोमा माथि माथि काम गरिरहेको होइन, बाहिर पढ्ने लेख्ने नयाँ जेनेरेसनले त्यस्तो अवसर पाएको पनि छ होइन। त्यो त फेरि भोलि त्यो जेनेरेसनले वा नयाँ जेनेरेसनले इस्यु सेटल हुँदा कहाँ बस्ने भन्ने त भोलि इन्डिभिजुअल राइटको कुरा पनि होला होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन, भएको पनि छ। नभए उहाँले त हामीले त उहाँ नेपाली नागरिक भन्छौँ होइन, उहाँहरूको कुरा पछिको कुरा भयो, त्यति बेला जति बेला सेटल हुन्छ होइन, केही न केही प्रोभिजनमा हामी कुरा गरौँला। नभए स्वाभाविक रूपमा उहाँहरू नेपाली नागरिक हो होइन, भूमिसितै उहाँहरू भूमिसिद्ध त हो, मनसिद्ध या व्यवहारसिद्ध उहाँहरूको त्यो कुरा त फेरि के जान्छ भोलि भन्ने इन्डिभिजुअल राइटको कुरा हो। तपाईँ म उदाहरणको लागि जापान वा अमेरिका वा इन्डिया वा कुनै पनि देशको नागरिक भएर जाने छुट त फेरि इन्डिभिजुअललाई छ नि त। म नेपालको नागरिकता ताक्छु र त्यहाँ जान्छु भन्ने राइट त भोलि इन्डिभिजुअल राइटको कुरा हो होइन, ग्लोबल सिटिजनको हिसाबले। म यो देशमा यहीँ काम गर्छु, यहीँ समाजसेवा राजनीति गर्छु भनेर म यहाँ छु भने मेरै घर परिवारको कोही सदस्य त वा तपाईँको वा कसैको पनि 3 करोड नेपाली हाराहारी जे भन्छौँ त्यसको एउटा ठुलो सङ्ख्या त बाहिर पनि छ होइन। को कतिखेर यहाँ फर्केर आउला, कुनै राष्ट्रमा दोहोरो नागरिकता होला, दुवैतिरको राख्ला, नभए यहाँको त्याग गर्नुपर्ने होला। हाम्रो नागरिकताको ऐनले कानुनले त्यस्ता विषय त रहन्छन्। त्यो त एउटा अन्तिम चरणतिरको कुरा भयो, त्यो पछिको कुरा हो। त्यसकारण हामी अगाडि बढ्नुपर्छ। अब भारतको व्यवहार हेर्ने हो भने साउथ एसियामा उसका जति पनि सीमा जोडिएका राष्ट्रहरू छन्, यहाँले बङ्गलादेशको त उदाहरण दिनुभयो, त्यस बाहेक हेर्ने हो भने त्यति सन्तोषजनक सम्बन्ध छैन। उसको अलिकति दादागिरी जस्तो व्यवहार पनि देखिन्छ। ऊ साउथ एसियाको नेतृत्व गर्नुपर्ने भनेर पनि भन्छन् होइन, एसियाको हिसाबले उसलाई हेर्ने हो भने, तर ऊ दबावको हिसाबले अरूलाई पेल्छ भन्छन् कि यो कुरा हो? 2-3टा छन् त्यसका डाइमेन्सन। एउटा त भारत पाकिस्तान सम्बन्ध, भारत चीन सम्बन्ध, भारत बङ्गलादेश, अब नेपाल भारत अफकोर्स हामीले कुरा गरिरहेछौँ। यी सबैमा सबैसित हार्दिकताको रिलेसन राख्न ऊ सफल छैन। 3.5 युद्ध भनिन्छ पाकिस्तानसित होइन, कारगिललाई आधा युद्ध भन्दा 4 पनि भन्छन्। बङ्गलादेशसितको पनि अब एउटा भइहाल्यो होइन। यी यसरी हेर्दा खुल्ला र हार्दिकता सहितको, हार्दिकतापूर्ण र त्यसमा पनि अझै जुन लोकतान्त्रिक मुलुक भनेर विश्वलाई एउटा शान्तिको सन्देश दिने होइन, जुन खालको संस्कृति र फन्डामेन्टल कुराहरू आधारहरू सभ्यता भएको देश भनिन्छ नि विश्वलाई। हामीले बुद्धको सन्देश भन्यो, उहाँहरूले पनि त्यो बुद्धको सन्देशको कुरा त गर्नुहुन्छ नि त, किनकि बुद्धत्व प्राप्त गरेको भूमि त उहाँहरूसित पनि छ होइन। बुद्धको मेसेजको लागि त त्यो हो रियालिटी त। तर त्यो मेसेज कति दिइरहनु भएको छ र छिमेकीसितको सम्बन्धमा अझै त्यसमा पनि अघि हामीले कुरा गरे जस्तै सैन्य हिसाबले, न्युक्लियर पावरको हिसाबले सम्बन्धमा प्रतिस्पर्धा गर्न जोसित जरुरी छैन, उसित त राम्रो हुन सक्थ्यो नि त। अघि पनि औल्याए हामीले गर्नै नहुने सम्बन्ध व्यवहार गरेको छ भनेको त्यसलाई हामीले प्रभुत्ववादी होइन, वैचारिक रूपले हामीले पार्टीगत हिसाबले पनि त्यस्तो व्यवहारलाई हिजो हामीले विस्तारवाद भन्थ्यौँ। पछिल्लो समय विस्तारवाद चाहिँ अब त्यो सम्भव रहेन, विश्वभरि नै त्यो खालको कसैले पनि कल्पना नगर्दा हुन्छ भन्ने हिसाबले हामीले उसको व्यवहारलाई र सोचलाई र नेपालसितको सम्बन्धलाई प्रभुत्ववादी भनेका छौँ। त्यो प्रभुत्व देखाइरहने अहङ्कार वा त्यो दम्ब चाहिँ उनले छोड्नुपर्छ र सम्बन्ध राम्रो बनाएर लैजानु नै दुवै देशको पारस्परिक बाइलेटरल हितमा हुन्छ। अब हामी सामाजिक सञ्जालमा पोस्ट गर्दा वा सरकारलाई गाली गर्दा, प्रशंसा गर्दा, साथ दिँदाखेरि त सजिलै भन्न सक्छौँ लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका अतिक्रमित भूभागहरू छिटो फिर्ता गर सरकार भनेर। तर वास्तवमै बुझ्ने हो भने प्रक्रिया कति गाह्रो छ त? सजिलो छ भने जस्तो होइन, त्यो त कुनै पनि हुँदैन। किनकि कुनै पनि समस्या यो दुई देशको बिचको तहको यो लेभलको समस्यामा फ्याट्टै समाधान निस्किँदैन। पहिला त वार्ता हुनु पर्यो। वार्ताको अब एउटा यो पनि अवसर हो, यो वार्ता होइन, यो खालि भेटघाट हो होइन। यसमा एउटा शिष्टाचारयुक्त हो, नभए पनि यसपछि होला होइन। किनकि हामीसित बाउन्ड्री वर्किङ ग्रुप भनेर एउटा रेगुलर मेकानिजम छ, त्योभन्दा माथि गएर हाम्रो नापीको प्रमुखको तहको मेकानिजम छ होइन। त्यसको पनि सर्भेयर जनरल अफ इन्डिया आउँछ, नापीको महानिर्देशक, त्यसपछि अनि परराष्ट्रको आउँछ होइन, परराष्ट्रको सचिवहरू, अनि त्यसपछि पोलिटिकल लेभल आउँछ। त्यसकारण यी विषयहरू छलफलमा अगाडि बढ्ने हो र अगाडि बढेपछि आफ्नो पोजिसन राखेपछि, आफ्ना प्रमाणहरू राख्न थालेपछि अनि समस्याको समाधानको बारेमा केही आकलन वा
हुन्छ नि एउटा पूर्वानुमान अनि प्रोजेक्सन प्रिडिक्सन गर्न सकिन्छ, त्यो अहिले चाहिँ गर्न मिल्दैन, सकिँदैन भन्छु म चाहिँ तत्काल अहिले। यहाँलाई व्यक्तिगत रूपमा यहाँकै पार्टी त्यही त यति दिनमा यो समाधान हुन्छ भनेर प्रिडिक्सन एउटा जटिल प्राविधिक पक्ष छ, एकदम यहाँले बुझ्नु भएको छ। यहाँलाई व्यक्तिगत रूपमा यो यति नै समय भन्ने त हुँदैन, फिर्ता आउने सम्भावना कति देख्नुहुन्छ, ल्याउन सक्ने? अनि त्यो त पक्कै आउँछ, ल्याउनुपर्छ, किनकि हामी त्योभन्दा अरू त विकल्पै छैन, किनकि हाम्रो भूमि हो त्यो होइन। समाधानको उपायहरू खोज्दै जाने र समाधान निकाल्ने भन्दा बाहेक विकल्प छैन। र अर्काको भूमि अतिक्रमित गरेर विश्वमा सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हुँ म भनेर भारतले पनि आफ्नो काम बनाले त्यो उचाइ त प्राप्त गर्दैन होला। उसले पनि ठाउँ ठाउँमा जहाँ उसले अरू कुरा राख्छ हामीले त्यही कुरा राखौँला होइन। त्यसपछि त उसलाई पनि दबाब पर्छ, इन्टरनेसनल फोरमहरूमा पनि राखौँला नि त हामी। बाइलेटरली समाधान भएन भने त त्यसपछि अरू दबाब दिने निकाय छ, अरू छन्। तर त्यो त अहिले भनेको छैन हामीले, त्यो त पछिको कुरा गरेँ मैले। पहिला त हामी नै कुरा गरौँ न। अर्को कुरा चाहिँ जस्तो भारतसँग नेपाल र भारतको बिचमा जति पनि अहिलेसम्म सीमा स्तम्भ हराएको विषय छ, कहिले तारेबार लगाउने के अरे यो तारबार लगाउने भन्ने कुरा छ, कहिले पासपोर्ट बनाउने, कहिले चाहिँ परिचय पत्र बनाउने भन्ने राजनीतिक रूपमा प्रयोग गरिएका शब्दहरू, दिएका आश्वासन र प्रतिबद्धताहरू हुन्, गरेका प्रतिबद्धताहरू। तर हामी एक्सन लिने बेला कुनै पनि काम गर्दैनौँ। अहिले कोरोनामै पनि व्यवस्थित गर्न नसक्दा यति भयावह अवस्था हुनुको एउटा प्रमुख कारण हामीले सीमामा व्यवस्थित भएर ल्याउन नसक्नु नै हो नि। हो, त्यसमा स्वीकार्नुपर्छ हामीले। र म आबद्ध भएको मेरो पार्टीको सरकार छ र नेतृत्व गरिरहेका छौँ हामी। म संसदमा छु, मेरो एउटा निश्चित जिम्मेवारी छ। यो कमजोरी भएका छन्, त्यसको लागि थप तयारीहरू जसरी गर्नुपर्दथ्यो। सुरुमा त कोरोनाको बारेमा विश्वभरि नै त्यसरी थाहा थिएन, एउटा एकदम सन्तासको वातावरण थियो, आइडिया थिएन, भयो होइन। यद्यपि लकडाउन सुरु गर्ने बेलामा हामीले एकदमै राम्रो नै गऱ्यौँ भन्ने सबैलाई जनताले साथ दिएका थिए। तर त्यो बेला तयारी गर्नुपर्थ्यो नि त हामीले। अब गड्डाचौकी र गौरीफन्टामा फर्किनेको लर्को हेर्दा त हामीले रियलाइज गर्नुपर्ने हुन्थ्यो होला नि त। यी त भोलि फर्किन्छन् भनेर रियलाइज गर्नुपर्थ्यो होला नि त। सरकारले 1 खरबको बजेट खास गरिकन 3टा प्रदेशका लागि पछाडि परेका र देशभरिका युवाहरूका लागि ल है हामी स्पेसल प्याकेज ल्याउँछौँ, तपाईँहरूलाई हामी कहीँ न कहीँ रोजगारीमा इङ्गेज गर्छौँ, रोजगार दिन्छौँ भनेर केही घोषणा गर्ने तयारी त तयारी त देखाउनु पर्थ्यो नि त। यस्ता खालका भएन। अब यो मेरो कुरा भयो होइन। हामीसित यस्ता कुराहरूलाई छलफल गरेर नीतिगत रूपमा लैजानका लागि हाम्रो जुन स्ट्रक्चर छ नि सरकार र पार्टीको, त्यसले यस्तो कुरा एलाउ गर्दैन। त्यो एकदमै स्ट्रक्चर्ड खालको छ। जो माथि छन् तिनीहरू सबै कुरा जान्दछन्, जो अरू क्षेत्रमा जान्नेहरू छन् ती विषयमा मन नै भएको छैन भन्ने। सँगसँगै अब तपाईँले नेसनल आइडीको कुरा गर्नुभयो, त्यो सबैभन्दा प्रमुख कुरा हो भन्छु म नेसनल सेक्युरिटीको पर्सपेक्टिभबाट। 3 करोड नेपालीको आइडी भयो भने तपाईँ र म इन्डिया कुनै बोर्डरबाट गए पनि तपाईँ र म आइडी देखाएर जान सक्छौँ, उनीहरूले सोध्न सक्छन् नि। अनि आइडी नभएको व्यक्ति जान दिँदैनन् या हामी आउन दिँदैन, आउँदैन, ऊ आफै सचेत हुन्छ, मान्छे बनाउन थाल्छ। भनेपछि त अब नयाँ जन्मिरहेकोलाई त हामी जन्म प्रमाणपत्र दिइरहेका छौँ, त्यो यसै रेकर्डमा आइरहेको छ। पुरानाहरूलाई दिने हो होइन, देशभित्र रहेकोलाई पहिला दिने हो। पासपोर्ट जस्तो पनि होइन, यो त सबैलाई दिने भनेका छौँ। अनि 10 थरीको आइडीमा जानै पर्दैन त्यसपछि होइन। एटलिस्ट मेसिभली जति खर्च भए पनि नेसनल आइडी बनाउने कुरा चाहिँ पहिलो प्राथमिकता हुन्थ्यो र हुनु पर्थ्यो र त्यता जानु पर्थ्यो। तर सरकारको ध्यान त्यता छैन, मलाई त्यस्तो लाग्छ। अब जसरी यो नेपाल र भारतको बिचमा बेला बेलामा उतार चढावहरू आइरहेका छन्, समाधानका लागि अलिकति हामी सिरियस भएको पनि देखिँदैन। एउटा इस्यु उठ्छ, आफै सेलाउँछ, फेरि अलि समयपछि अर्को इस्युले जन्म लिन्छ। तर प्राथमिकतामै नपरेको हो कि या हामी पार्दैनौँ त? सबैभन्दा मूल कुरो हाम्रो शिक्षा प्रणाली, हाम्रो सोच र सोच प्रणाली हुन्छ नि, जुन थट प्रोसेस, त्यो व्यवस्थित छैन। हामी विषयलाई पनि एकदम आकस्मिक ढङ्गले लिन्छौँ। कहिलेकाहीँ आम जनताको ध्यानलाई डाइभर्ट गर्ने गरी ती विषयहरूलाई फालिदिन्छौँ। पोलिटिसियनहरू त्यस्तो गरिरहेछन् र हाम्रो जस्तो विकासशील मुलुकमा चलाक नेतृत्वले त्यस्ता बेला बेलामा फन्डा फालेकै हुन्छन्। अघि उताको कुरा गऱ्यौँ हामीले इन्डियामा होइन, कुनै विषय फालिदिएपछि 1 महिनासम्म त्यसैको पछाडि मान्छेहरू कुरा लागिराख्छ, त्यति बेलासम्म केही न केही आइ नै हाल्छ। सुशान्त आयो, रिया आयो, कङ्कना आयो भने जस्तै हाम्रा पनि यस्तै भयो। लिम्पियादुरा आयो, अब त्यो ब्याक बर्नरमा जाने, त्यसको बारेमा गर्नुपर्ने तयारी नगर्ने, यस्तो के, किनकि बिचमा त्यस्तो भएको छ। र अर्को त्यो हुनुको एउटा मूल कारण के थियो भने हाम्रो राजनीतिक अस्थिरता। तर अब त्यसमा छैनौँ हामी। अहिले एउटा बेस्ट अपर्च्युनिटी हामीसित देखिसक्यो, हामी राजनीतिक स्थिरतामा गयौँ। सङ्घीयतालाई कार्यान्वयन गर्ने यद्यपि चुनौती छन्,
प्रदेशको संरचना बनाएर त्यहाँ मन्त्रालयका विभाग होइन कर्मचारी उनीहरूले भर्ना गर्नुपर्ने, किनकि केन्द्रकै कर्मचारीले त त्यहाँ सबै काम भएको छैन। अनि संविधानमा रहेका अनुसूचीमा रहेका 8-9मा रहेका साझा अधिकारका सूची ती अनुसारका कानुन बनाउने काम सबै त समाप्त भन्नाले भइसकेका छैनन्, प्रक्रियामै छन्। तर धेरै जसो 70-80% काम भएको छ। तिनलाई बाँकी रहेका कामलाई गरेर अब दीर्घकालीन ढङ्गले अब हामी लिपतिर एउटा अगाडि बढ्ने दिशातर्फ जान्छौँ र एउटा स्थिरताको अनुभूति जनतालाई दिन्छौँ भन्ने बेलामा हामी कोरोना महामारीको चपेटामा छौँ। र तर पनि अब यसले अघि भने जस्तै मूल कामहरू चाहिँ रोकिनु भएन। नेसनल आइडी बनाउने काम रोकिनु भएन। सीमाको बारेमा हामीले अपडेट हुने कुरा र हाम्रो जहाँ जहाँ समस्या देखिएका छन्, कहीँ स्ट्रिप नक्साहरूमा पनि विवाद देखिएका छन्, तिनलाई पनि सल्टाउने। केही दिन अगाडि चीनसँगै पनि अलिकति त्यो सङ्केत देखियो, तर तत्कालै समाधान भइहाल्यो होइन, सत्य कुराहरू भइहाल्यो। केही कुराहरू आउलान् होइन, त्यहाँ अध्ययन टोली पठाउने कि भन्ने माग भइरहेको छ विपक्षी दलले। ठिक छ, त्यो माग हो भने जाने। सरकारले बोलेको कुरा पनि कहिलेकाहीँ अझै तल फिल्डमा गएर आएको टोलीले ल्याएको कुरा अझै तथ्यसङ्गत होला, विश्वासिलो होला। बेलौरी पुनर्वासदेखि लिएर होइन अब सुस्ताको त छँदैछ, पशुपतिनगर विभिन्न ठाउँमा त्यस्ता खालका समस्या देखिएका छन्। तिनलाई पनि दीर्घकालीन समाधान खोज्नका लागि आन्तरिक तयारी हामीले गरिरहनु पर्यो। र योभन्दा पनि युवाहरूको लागि खास गरिकन सरकारले अहिले ध्यान दिनुपर्ने र नेसनको प्रायोरिटी भनेको 40% युवाहरूका लागि एउटा अध्ययनलाई व्यवस्थित गर्ने गरी राम्रो शिक्षा प्रणाली गर्नु पर्यो, राम्रो स्वास्थ्य प्रणालीमा हामीले ध्यान दिनु पर्यो र रोजगारी, त्यो भनेको कृषि क्षेत्र, गैर कृषि क्षेत्र, औद्योगिक क्षेत्र, यी कामलाई 1, 2, 3 प्राथमिकतामा राखेर बाँकी पुँजीगत खर्च र सधैँ भइरहने खर्च र कहिले कर्मचारीको तलब भत्ता बढाउने होइन, सांसदहरूको तलब भत्ता बढाउने कुरा प्राथमिकता हुनुपर्छ जस्तो मलाई लाग्दैन। आफै सांसद भएर पनि यो कुरा मान्नुहुन्न? होइन, त्यो छैन। किनकि न्यूनतममा हामी बाँच्न सक्छौँ कि जनताको बिचमा सेवा सुविधा पुर्याउने कुरा होइन, पुर्याउने कुरा चाहिँ प्राथमिकता हो। त्यो गऱ्यौँ भने सिस्टममा हामी रहला, भोलि वा अर्को पार्टी आउला, सिस्टम बलियो बनाउँछ भन्ने हो मेरो बुझाइ। अस्ति मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, त्यहाँ के थियो भने सांसदहरूले चाहेको खण्डमा एडभान्स पनि लिन सक्छन्, यो व्यवस्था छ भन्ने थियो। त्यो यस्तो रहेछ, मैले प्रयोग त गरेको छैन होइन, मैले सुनेको त्यो भनेको प्रत्येक कर्मचारी वा मासिक रूपमा त्यो बुझिने जुन तलबमान हुन्छ, भत्ता त मिटिङ अनुसारको हो होइन, त्यो चाहिँ पेस्की लिने जुन सरकारी कानुन छ होइन, भनौँ न कानुनले दिएको कुरा होला, कसैले प्रयोग गर्नुभयो होला, तर त्यो छ भन्ने मैले सुने, मैले आफूले प्रयोग गरेको छैन। यसैतिर पनि मैले के जोड्न खोजेँ भने तर त्यो भनेको उधारो लिएको हो, फेरि त्यो रिपे त गर्नै पर्यो नि, अर्को महिना काटिँदै जाने हो त्यो। एक थरी के भन्छन् भने जनताको बेसिक निडहरू पुरा भइराखेका छैनन्, संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको विषय घाँस बाँस कपास भन्छौँ हामी पहिल्यैदेखि, अर्थात् खाने बस्ने ठाउँ पनि टुङ्गो छैन, सांसदले तलब किन लियो भनेर सधैँ आक्रान्त हुन्छन्, यो पनि अतिवादी भयो कि जस्तो पनि भयो। अब त्यस्ता कुरा त छन्, हेर्नुहोस् होइन, यी कुरा त अब 2-3वटा कुरा छन्। त्यसो भन्दा सांसद के गरेर बाँच्छ त, उसको आय के हुने त, उसले जनताको काममा वा अब धेरै जसो आफ्नो व्यक्तिगत लगानी गरेर जनताको सेवा गर्छु वा राजनीति गर्छु भनेर हिँड्नेको भोलि हालत के होला होइन, एउटा सिस्टम त डेभलप भएको छ। त्यसमा कमी कमजोरी छन्, भ्रष्टाचारमा लिप्त छन्, कमिसन खान्छन् हो भने त्यसलाई जनताले चिन्हित गर्नु पर्यो, मिडियाले चिन्हित गर्नु पर्यो, युवा नागरिक समाज सबैले चिन्हित गर्नु पर्यो र जनताका बिचमा त्यस्ता गनाएका व्यक्ति फेरि सांसद वा नेता भएर आउनु भएन होइन। म जे बोलिरहेको छु त्यो कुरा जनताले हेरिरहेको छ, नागरिकले हेरिरहेको छ, युवा मिडिया नागरिक समाजले हेरिरहेको छ भने त मेरो बारेमा मूल्याङ्कन भइरहेको छ भनेर म सचेत हुन्छु नि त। म त यसै सचेत छु, म यो केही पनि गर्दिनँ र म सकेको समाजलाई दिएर जान्छु भनेर हिँडेको छु, मेरो हकमा म यो भन्छु। कहीँ पनि एउटा कसैले पनि क्वेसन उठाउने ठाउँ म माथि नआओस् भनेर म सचेत छु। अब अर्को यस्तै भन्ने तर सबै गर्ने होला नि एउटा, किनकि भन्न त सबैले त्यही भने हुन्छ, यस्तै कुरा भन्ने करप्सनै गर्छु त कसैले गरेको छु कसैले भनेको छैन हो। त्यसो भने भइरहेको करप्सन के हो त हो, त्यसो भएकोले करप्सन भइरहेको छ, धेरै भइरहेको छ र यसमा अझै सचेत भएर सुशासनका लागि र पारदर्शिताका लागि हामीले पहल गर्नुपर्छ भन्छु म। तर अब यो फेरि दावा त आफ्नो ठाउँमा दावा नै हो होइन, यसलाई चाहिँ पुष्ट्याइ हुने आधार चाहिँ दिनुपर्छ। अब अलिकति पार्टी राजनीतितिर मन्त्री परिषद पुनर्गठनतिर जोड्न चाहे, तपाईँ सत्तारूढ पार्टीकै तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा, स्थायी सरकार वा अस्थायी मन्त्रीहरूका कारण पर्फर्मेन्स राम्रो भएन भन्ने गुनासोहरू आइरहेका छन्। 5-6 महिना यो मन्त्रालय हेऱ्यो, फेरि अर्को मन्त्रालय हेऱ्यो, मन्त्रीहरूलाई चिन्ता के लाग्छ कि अब मन्त्री परिषद पुनर्गठनमा म अटाउने हो कि होइन भन्ने चिन्ताले पनि काम गर्न सक्दैनन् भन्ने कुरा छ, कति मान्नुहुन्छ? एउटा मेसेज चाहिँ यो सरकारको स्थिर सरकार हो भन्ने जस्तो चाहिँ दिन सकेको देखिएन। पहिलो कुरा नेकपाको, त्यति बेला नेकपा थिएन, गठबन्धन थियो,
सुरुको आफ्नो कम्फर्ट मेजोरिटी भएको बेला अरूलाई तानतुन गरेर ल्याएर 2/3 पुर्याउनु कुनै जरुरी थिएन, किनकि त्यो 2/3 टिक्न पनि टिकेन नि त, टिकेन, समर्थन केही दिन ठिकालिसक्यो। कस्मेटिक जस्तो मात्रै भयो। आफ्नै कम्फर्ट सरकारले जनताले दिएको मेन्डेट सरकार चलाउन हिँडेको भए पनि हुन्थ्यो, त्यो आवश्यक थिएन भन्ने एउटा मलाई लाग्छ। अर्को त्यसपछि यसरी जसरी मन्त्रीमण्डल पुनर्गठन भइरहेको छ यो आवश्यक थिएन भन्ने मलाई लाग्छ। अब गल्ती कमजोरी गरेर कोही भ्रष्टाचारको आरोप लागेर वा कोही दुर्घटनामा परेर होइन जे भयो नि घटना रविन्द्र अधिकारीकै कुरा गरौँ, त्यो भइपरि भयो। हो त्यही त, त्यस्ता बाहेक नगरेको भए बेस्ट होइन, किनकि स्थिरताको मेसेज। अब अर्को त्योभित्र पार्टी एकीकरणको कामलाई व्यवस्थित गरेको भए पनि यो दबाब खेप्नु पर्थेन होला प्रधानमन्त्रीज्यू अध्यक्षज्यूले होइन। यो त असन्तुष्टिलाई मिलाउने थलो मन्त्रीमण्डल बन्दैछ। त्यो मूल नेतृत्व उहाँ आफू अध्यक्ष पनि र प्रधानमन्त्री भएको र अर्को अध्यक्षसित उहाँहरू पहिला त 2 जनाको बिचमा छ नि त, बल्ल न त्यसपछि सचिवालयमा कुरा आउँछन्। उहाँहरूले त्यो कुरालाई मिलाएर लैजाने कुराको लागि जुन फराकिलोपनका साथ उहाँहरू अगाडि बढ्नु पर्थ्यो, जहाँ बढ्नु भएन त्यसले समस्या सिर्जना गर्यो। पार्टीलाई विधि सम्मत ढङ्गले र विधानले जे भनेको छ अन्तरिम विधानले त्यो सम्मत ढङ्गले अगाडि र 6 महिनामा 3 महिनामा फेरि अर्को 1 महिनामा फेरि अर्को 1 महिनामा गर्ने भनेको एकीकरणको काम नसकेर अस्ति मात्रै उहाँले आज मसान्तसम्म काम सक्छौँ भनेर बाहिर आउनुभयो, बोल्नुभयो, सहमति हाँस्नुभयो होइन। फेरि कार्यकर्तालाई त निराशै बनायो नि त, अनि भनेको आम जनतालाई निराश बनायो नि त। अनि त्यसको गल्ती कमजोरी म एउटा मेरो लेभलको कार्यकर्ताले वा नेताले कति लिने त, लिनु त पर्ला होइन, मैले भने कति लिने त। त्यस कारण नेतृत्वको हाम्रो पहिलो पुस्ताको नेतृत्वको ढाकछोप गर्ने कुरा छैन। उहाँहरू अब कमजोर हुनुभयो, उहाँहरूले समय सापेक्ष र समय अनुकूलका निर्णयहरू गरेर देशलाई नेतृत्व गरिरहनु भएको छ, तर धेरै कुरा अपडेट हुनुपर्ने आदि इत्यादि भएकोले जे फिडब्याकहरू जसरी सञ्चालन गर्नुपर्थ्यो त्यहाँ कमी कमजोरी देखिरहेछन्। ती कमी कमजोरीलाई सुधार्न सक्नु पर्यो। अझै हामीसित 2 वर्ष प्लस, अब 2.5 वर्ष छैन, 2 वर्षको हाराहारीको समय छ। अब 2 वर्ष भन्दा पनि हुन्छ, किनकि कार्तिक मङ्सिर त्यसपछि त चुनाव भएको समय आइगयो। हामीले नै खोजेको संघीयता, हामीले नै ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, हामीले नै चाहे जस्तो झन्डै 2/3 नजिकको स्ट्रङ सरकार, बहुमतको सरकार, तैपनि विगतभन्दा जनताले महसुस हुने गरी त्यस्तो कुनै कुरा महसुस भएन भन्ने गुनासो बढ्दो छ। चाहिए चाहिँ के त अब होइन, जनताले आम नागरिकले यो गुनासो गर्नु स्वाभाविक हो, किनकि हामीले त्यो अनुसारको डेलिभरीको पार्टमा काम पर्फर्म गर्न सकेको छैनौँ। गर्नै सकेको छैन त म भन्दिनँ, तर महसुस हुने गरी अर्थात् सन्तुष्ट हुने गरी हो। त्यो नहुनुमा सरकारमा विगतको 9 महिना 15 महिनामा फेरिने, तर अहिले पनि त्यही रह्यो। मन्त्री त फेरिराखेका छन्, प्रधानमन्त्री मात्रै स्थिर हुनुहुन्छ। हो त्यही त त्यो मानसिकताले हो र त्यो व्यवहारले पनि हो। त्यो मेसेज दिनु जरुरी थिएन, त्यसलाई व्यवस्थित गर्नु पर्थ्यो। र पार्टी व्यवस्थापन गर्ने कुरा र पार्टीभित्रका विचार समूह गुट जसलाई बोलीचालीमा भनिन्छ त्यो सबैलाई व्यवस्थापन गर्ने काम पनि उहाँहरूको, त्यो गर्न नसक्नु उहाँहरूको कमजोरी हो। त्यो त रियलाइज गर्नु पऱ्यो नि त। इन्डिभिजुअलले कमजोरी गर्छ भन्ने कुरा र म कमजोरीभन्दा माथि छु भन्ने कुरा कसैले भन्छ भने त्यो मान्छे गलत हो। 2 जना अध्यक्षकै ध्यान अहिले हेर्ने हो भने के देखिन्छ भने सत्तामा रहिरहने र सत्ताबाट जसरी भए पनि पाखा लगाउनु पर्ने 2 जनाको मुख्य ध्यान केन्द्रित त्यहाँ छ। हुन त राजनीतिमा पार्टी र देशका लागि काम त हुन सकिरहेको छैन। त्यही त, हुन त राजनीतिमा यो सधैँ यो कुरा हाबी रह्यो भन्छन् होइन, र त्यही कारण लिमिटेसन त होला नि, जनताले दिएको मतको कदर कहीँ न कहीँ त। म त्यही आउँदै थिएँ, त्यो भइरहन्छ र भइरहेको कुरा भन्छन्, तर त्यो नहुनका लागि हामीले प्रतिबद्धता गरेका हजुर, हामी स्थिरता दिन्छौँ, सुशासन दिन्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, समृद्धि दिन्छौँ र जनतालाई चाहिँ हामी तपाईँहरूका नजिक सुविधाहरू पुर्याउँछौँ र विकासलाई युवाहरूलाई सहभागी गराउँछौँ भनेको नि त। यही वर्षको बजेटमा पनि हामीले 2 लाख युवाहरूलाई रोजगारी दिन्छौँ भनेको नि। अघि मैले भनेको त्यो एउटा स्पेसल प्याकेज घोषणा गरेर यति वर्षदेखि यतिका यो स्किल भएका वा स्किल त क्याटेगोराइज हुँदै जान्थ्यो होला, त्यसलाई लक्षित गरेर, किनकि हामी विकासमा धेरै खर्च गर्न सक्ने अवस्थामा छैनौँ यसपालि, त्यतातर्फ जान सक्थ्यो होला। अब यो हामीले गरेका कुरा भए, यो नीति निर्माण गरेर अब यसले यो हाम्रो कुरा गराइले मिडियाले वा अरू माध्यमबाट उहाँहरूलाई पर्ने प्रभाव हामीले भनेर आफ्नो ठाउँबाट पार्ने प्रभाव त प्रयास गरौँला, तर गर्नुपर्ने ठाउँमा यी प्राथमिकता कम भएकोले समाजमा स्वाभाविक रूपमा गुड गभर्नेन्स जसलाई भनिन्छ, सुशासन र जनतासम्म सुविधा पुर्याउने कुरामा बिस्तारै हामी चुकेको अनुभूति चाहिँ भइरहेको छ। यहाँकै निर्वाचन क्षेत्रमा रहेको विगतको महाकाली अञ्चल महाकाली अस्पताल अहिले पहिलो पटक आइसियु राखिएको छ होइन? हो। यसका लागि व्यक्तिगत रूपमा कति पहल गर्नुभयो? कोरोना फलदायी भयो कि आइसियु राख्नका लागि?
अहिलेसम्म नभएर पनि कतिले ज्यान गुमायो होला भएको भए सास तन्किन्थ्यो उपचारका लागि होइन त्यो छ। त्यसका लागि अब यही हाम्रै सिस्टम हाम्रै प्रणालीले निकै कमी कमजोरी गरेका छन्। अहिले पनि हामी जुन ढङ्गले त्यसलाई सञ्चालन गर्ने मेरो प्रयास थियो वा हामी त्यहाँबाट निर्वाचित अरू सबै सांसदहरू र नगरपालिका नगर प्रमुख प्रदेशका सांसदहरू हामी सबैको प्रयास हो त्यहाँ अझै मिट गर्न सकेका छैनौँ। सञ्चालनको हिसाबले 3 जना डाक्टर हुनुहुन्थ्यो त्यति बेला 3 वर्ष पहिला, अहिले 27 जना छन्। 28 को दरबन्दी हो र अझै त्यसलाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गरेका थियौँ र त्यो गर्ने प्रयासमै छौँ हामी। डे टु डेमा त म कसैको जस्तो बोलेर हिँडिरहँदैन, काम परिणाम मैले नै ल्याएको हो त भन्न मन लाग्दैन त। होइन म भन्दिनँ पनि त्यो होइन पनि, त्यो सामूहिक प्रयास हो। त्यहाँको म्यानेजमेन्टको टिम हो, प्रदेशमा अस्पताल छ प्रदेशबाट हो, तर घचघच्याउने काममा त फेरि निरन्तर लागिरहन्छु नि त म। र त्यो दिनदिनै सामाजिक सञ्जालमा लेख्ने फेरि कसैको स्वभाव होला, त्यो मेरो स्वभाव छैन। र रमाइलो कुरा चाहिँ के हो भने यति भन्नु पनि जनताका लागि एउटा सकारात्मक कुरा है। सुदूरपश्चिम विश्वविद्यालयको टिचिङ हस्पिटलको रूपमा त्यसलाई विकसित गर्ने हाम्रो सोच थियो। त्यति बेला कानुनले पनि एलाउ गर्थ्यो, तर पछिल्लो गोविन्द केसीसितको सरकारले गरेको सम्झौताले एउटा नयाँ कानुन ल्यायो। त्यो कानुनमा चाहिँ हात बाँधिएको छ। होइन, त्यो त उहाँको माग भयो, त्यो त उहाँको माग हो, सहमति भएको छ। त्यही त, त्यो त माग भयो। तर त्यो माग अनुसार त्यसले कानुनले के गरेको छ भने, शुभ विश्वविद्यालयको कुरा गर्दैछु म, शुभ विश्वविद्यालयले आफ्नो मेडिकल कलेज चलाउनको लागि टियुले चलाए जस्तै वा अरू युनिभर्सिटीले चलाए जस्तै उसित 300 बेडको अस्पताल हुनुपर्छ। अब महाकाली अस्पताल अहिले 200 बेडको छ, त्यो प्रदेशसित छ। कि त त्यो 300 बेडको बनाएर प्रदेशले त्यसलाई ह्यान्डओभर गर्नु पर्यो, कि केन्द्रले नै त्यो निर्णय गरेर दिनु पर्यो, होइन? यो कानुनी अडचनहरू छ। 50% बेड क्षमता थप्नु पर्यो, त्यस्ता कानुनी अडचन छन् र त्यो युनिभर्सिटीलाई दिनु पर्यो फेरि। तर आवश्यकता त थियो, युनिभर्सिटीलाई दिनु पर्यो फेरि। प्रदेश युनिभर्सिटी केन्द्रसित छ, अस्पताल प्रदेशसित छ। अनि हामीले मेडिकल मेडिकल एजुकेसन चिकित्सा शिक्षा आयोग बनाएका छौँ र त्यो आयोगभन्दा चाहिँ हामीले त्यो कानुन बनाएका छौँ। कतिपय विमानस्थलहरू अहिले पनि गौचरणको अवस्थामा छन्। तपाईँको निर्वाचन क्षेत्रमा पनि छ मजगाउँ विमानस्थल, त्यो पनि गाई गोरु नै चढ्ने छ। होइन, त्यहाँबाट एक स्टेप अगाडि बढ्यौँ। पाटन र बजाङमा हो कि डोटी पनि हो, 3 ठाउँबाट सुरु भयो फ्लाइट। थप अहिले एउटा मात्रै धनगढी विमानस्थल थियो, थप 3 ठाउँबाट फ्लाइटहरू साफे बगर पनि हो, 4 ठाउँ भयो हैन, 4 जिल्ला भयो। यसलाई चाहिँ हामी कसरी लिन सक्छौँ? प्रदेश सरकारको उपलब्धि हो संहितामा गइसकेपछि वा हामी विगतकै प्लानमा हैन? नागरिक उड्डयन प्राधिकरण चाहिँ केन्द्रबाटै काम भइरहेको छ र केन्द्रकै बजेटले यो अर्थात् नागरिक उड्डयन प्राधिकरण मार्फत केन्द्र सरकारले हालेको बजेटले यो 5-6 वर्ष अगाडिदेखि यिनीहरू कालोपत्रे हुनु सुरु भएको थियो, हैन? यो हामी आएपछि अहिले हाम्रो कार्यकालमा अहिले भएको होइन, हैन? तर पनि अहिले सम्पन्न भएपछि अहिले देखियो सांसदहरू उद्घाटनमा जानुभयो, पर्यटन मन्त्रीको दायाँ बायाँ उभिनु भयो, देखियो। त्यो राम्रो भएको छ, हैन? र हाम्रो मजगाउँको एयरपोर्ट पनि पोहोर सालदेखि हामीले काम अगाडि बढाएका छौँ। पोहोर साल 1 करोड 5 लाखको बजेट थियो र हामीले तपाईको चुनावी नारा पनि थियो, कालोपत्रे बनायौँ। त्यो कालोपत्रे बनाउनु त यो वर्ष काम सुरु गर्छौँ हामी, हैन? पोहोर साल चाहिँ हामीले तारबार गर्यौँ, प्रक्रियामा गइसक्यो। पोहोर सालदेखि सुरु कहिलेसम्म हुने तयारी छ? होइन, अब यो वर्ष हामी दसैँ तिहारपछि चाहिँ कालोपत्रेको टेन्डर प्रक्रिया हुन्छ। अब उयो सरकारी कामको त अब त्यो त्यसको निश्चित समय हुने भयो, त्यसपछि काम सुरु हुन्छ। जे होस्, यो हिउँदमा मजगाउँ एयरपोर्ट कालोपत्रे हुने कामको सुरुवात हुन्छ। अर्को प्रश्न के जोड्न खोजेँ भने, केही दिन अघि मात्रै नेपालकै पहिलो चिकित्सक कोरोनाबाट मृत्यु हुने कर्णालीको पर्नुभयो, होइन? डाक्टर सापकोटा अर्थोपेडिक डाक्टर हो उहाँ। त्यस्तो अवस्था सुदूरपश्चिम प्रदेशमा पनि छ। स्वास्थ्यको हिसाबले अत्यन्तै पछाडि छ, उपचारमा जनताको पहुँच सर्वसुलभ छैन, क्षमता छैन, चिकित्सकको अभाव छ। यो अभाव कहिलेसम्म झेल्छन् त तपाईँहरू त्यहाँको जनप्रतिनिधि भएका हिसाबले? त्यहाँका जनताले स्वास्थ्य उपचार कहिले पाउने त राम्रोसँग? होइन, यो त समग्र देशकै स्वास्थ्य नीति र त्यहाँबाट अनि पछाडि परेको, म त्यही आउँदैछु। सबैभन्दा पछाडि परेको स्वास्थ्य सुविधाका हिसाबले सुदूरपश्चिम हो। कर्णालीमा पनि अहिले त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ नि, एटलिस्ट त्यहाँ मेडिकल कलेज भएर त्यसले पढाइ सुरु गरेको छ। एउटा त्यहाँको त्यति ठुलो डाक्टर भेन्टिलेटरको अभावमा मृत्यु भयो भन्ने समाचार त हामीले पढ्यौँ नि। म त्यही आउँदै थिएँ। सुदूरपश्चिम मात्रै यस्तो प्रदेश हो जोसित एउटा पनि अन्तर्राष्ट्रिय नाका छैन। नेपाल भारत बिचमा पनि कुनै व्यापारिक नाका छैन। पहिला गौरीफन्टा थियो, त्यो बन्द भयो। वनवास अर्थात् गड्डाचौकी नाका औपचारिक नाका होइन, होइन? बन्दरगाह त अब बन्छ, त्यो पनि हामी अगाडि बढाइरहेका छौँ।
यो कोभिडको कारणले हो उद्योग वाणिज्य मन्त्रालयको 16 जना कर्मचारी र त्यो फिल्डमा जानुपर्ने टिमको व्यक्तिमा पनि कोरोना सङ्क्रमण भएकोले उहाँहरू फिल्ड जान सक्नु भएन। नभए उहाँहरू यो बिचमा फिल्डमा गएर अध्ययन गरेर नेपाल भारत बिचको संयुक्त टोलीको अध्ययनको रिपोर्ट फाइनल गरेपछि हामी सुक्खा बन्दरगाह यहाँनिर बनाउँछौँ भनेर काम अगाडि बढाउँछौँ। त्यसको लागि बजेटको जो भइसकेको छ त्यो अगाडि बढ्छ यही हिउँदमा र त्यसरी नै एयरपोर्ट पनि बढ्छ। तर अरू नाका छैन। आजको डेटमा सुदूरपश्चिम यस्तो प्रदेश हो जो चाहिँ आफैमा भूपरिवेष्टित छ नेपालको, र अर्को एउटा पनि मेडिकल एजुकेसन दिने सरकारी संस्था छैन, मेडिकल कलेज छैन, प्रतिष्ठान छैन। त्यसो भएकोले मेडिकल कलेज बन्दैछ नि, त्यो बन्दैछ, त्यता छैन आजको डेटमा। अब त्यो चाहिँ मेडिकल कलेज बनाएर सञ्चालन गर्नु हुँदैन। सुदूरपश्चिमका जनताले सबैले र हामी सबै सङ्घीय सांसदले, तपाईँ हामी सबै मिडियाकर्मी र सबै सचेत सुदूरपश्चिमेलीहरूले त्यसलाई देशको पहिलो नेसनल मेडिकल युनिभर्सिटी बनाउनका लागि हामीले पहल गरेका छौँ। म आफू त्यो प्रयासमा लागिरहेको छु र प्रधानमन्त्रीजीसँग त्यो मैले अनुरोध गरिरहेको छु कि अब सुदूरपश्चिम प्रदेशमा गेटा मेडिकल कलेज होइन कि गेटा नेसनल मेडिकल युनिभर्सिटी र देशभरिका प्रतिष्ठानहरूलाई त्यो युनिभर्सिटी अन्तर्गत ल्याएर डिनहरू राखेर सञ्चालन गर्ने। कोही कतै जानु पर्दैन, जे सिस्टममा चलिरहेका छन् त्यहीँ जान्छन्। तर देशलाई अब नेसनल मेडिकल युनिभर्सिटीको आवश्यकता छ र त्यो गेटामा हुनुपर्छ र प्रधानमन्त्रीले कम्तीमा सुदूरपश्चिमका जनतालाई अहिलेसम्म केन्द्रले गरेको विभेदको रिपाट्रिएसन भन्छ नि, हो क्षतिपूर्ति हो, त्यो दिनुपर्छ र त्यो त्यहाँबाट सुरु हुनुपर्छ भन्ने मेरो माग छ। अब अन्त्यमा छौँ। अन्त्यमा मैले फेरि भारतीय सेना प्रमुखकै कुरा गरेँ। नेपाल भ्रमणलाई अझै फेरि मैले प्रश्न गरेँ कि हुन त अब अवस्था सामान्य हुनुहुन्थ्यो भने त विज्ञको हिसाबले यहाँहरू पनि त्यहाँ उपस्थित जनाउनुहुन्थ्यो होला। हामीले जोसँग वार्ता भए पनि यदि यो अन्तर्वार्ता सुन्नुहुन्छ भने उहाँहरूले चलाखीपूर्ण तरिकाले सौहार्दताका साथ यी हाम्रा विवादित सीमाको विषयमा कसरी कुरा राख्ने होला त? होइन, एक त सेनाको बारेमा सीमा सुरक्षा गर्ने सबै जिम्मा सेनालाई भने पनि सेना त लास्टमा मात्रै त्यो प्राविधिक कुरा हो, तर यो त राजनीतिक एजेन्डा हो नि त। यो चाहिँ दुईटै देशको बिचमा राजनीतिक प्रशासनिक विषय हो यो, र अझ कूटनीतिक विषय हो, विशेष अझ डिप्लोमेसीको माध्यमबाट वार्ता सञ्चालन हुने हो। तर डिप्लोमेसीमा डिफेन्स डिप्लोमेसी र मिलिट्री डिप्लोमेसी भनिन्छ, त्यो पनि एउटा कम्पोनेन्ट हुन्छ। हाम्रो नेपाली सेनाको पनि डिफेन्स एटेचीहरू विभिन्न देशमा छन्, 5वटा देशमा छन् होइन, न्युयोर्कमा पनि, अब युएन सिस्टममा पनि छौँ, र हामीले त्यो माध्यमबाट पनि हाम्रा कुराहरू कम्युनिकेट गर्छौँ। त्यसकारण अफिसियली हाम्रो फरेन पोलिसीमा डिफेन्स डिप्लोमेसी कम्पोनेन्ट त छैन, तर नेपाली सेनाले विश्वभरि जहाँ जहाँ गएर यो क्षेत्रमा काम गर्ने अवसर पाएको छ त्यो कम्पोनेन्टलाई उसले स्ट्रेन्थन गरेको छ, र त्यो क्षमता पनि नेपाली सेनासित छ र नेपालको सरकारसँग पनि छ, र त्यो त्यसको लाभ पनि हामीले उठाउनुपर्छ र त्यसलाई सकारात्मक ढङ्गले लिउँ र सम्बन्धमा आएको चिसोपनालाई वार्म बनाउनेतिर यो एउटा अवसर हो। समयका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि र सम्पूर्ण लेखापढी टिमलाई पनि धन्यवाद। हामी देखापटी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ अन्तर्राष्ट्रिय मामिला, सेना तथा सुरक्षाका जानकार तथा प्रतिनिधि सभाका सदस्य दीपक प्रकाश भट्टसँग। उहाँसँग भारतीय सेना प्रमुख नेपाल आउँदै हुनुहुन्छ एउटा मानार्थ पदवीको लागि। त्यो नेपाल र भारतका दुवै सेना प्रमुखलाई एक राष्ट्रले अर्को राष्ट्रका सेना प्रमुखलाई दिने चलन छ। राष्ट्राध्यक्षबाट दुवै देशका राष्ट्रपतिहरूले प्रधान सेनापतिलाई दिँदै आउनु भएको छ, त्यसैको निरन्तरता हो। तर यो भ्रमण औपचारिक र निरन्तर अनौपचारिक नै भए पनि, औपचारिक भए पनि यसमा हामीले दुवै देशको सेनाहरूले आफ्नो सुरक्षाको प्रमुख दायित्व, मुलुकको भूगोलको सुरक्षाको प्रमुख दायित्व लिएका कारणले हाम्रा विवादित सीमाका विषयमा, त्यो क्षेत्रको विषयमा चाहिँ कसरी हामीले कुरा अगाडि बढाउन सक्छौँ र फलदायी बनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साथै उहाँ नेकपाको नेता, प्रतिनिधि सभाको सदस्य पनि हुनुभएका कारणले केही नेकपाभित्रको विवाद, मन्त्री परिषदको पुनर्गठन र प्रदेश तथा सुदूरपश्चिम प्रदेशको केही विकासका कुरामा पनि केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। देखापटी विशेषबाट सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।